ओ नाटक दिदी मैले नाटक गरेको हजुर हजुर रसुवा त जस्तै बनायो नि बेद्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू स्याब्रुको सबै घरहरू गयो स्याब्रु बेसी बजार गयो सबै गयो साँच्ची नै हो भनेको हजुर सबै गयो केही बाँकी छैन बेद्रावती बजार माथि खोलो हिँडिरहेको छ हेर्नु त त्यो बजार हो बजार माथि खोलो छ हो बजार माथि खोलो मैले यो ठ्याक्कै लाइनमा देखिएको बजार हो बजार छोपेर खोलो हिँडिरहेछ आइसक्यो भने मेरो विश्वास गर्ने नगर्ने भने विश्वास गर्ने नगर्ने रसुवा त ध्वस्तै भयो ध्वस्त भइसक्यो बेद्रावती केही छैन अब विश्वास गरे नि गरौँ भाग्नु भने के भाग्नु अरूलाई भनेर भागिहाल्नु छिटो हस् हस् के रह्यो त्यसलाई हेर्नु त बेद्रावती आएको बजार हामी हजुर आइसक्यो भने यहाँ लम्बे पोहोर आइसक्यो उहाँ त्यो माथिको त्रिशुलीको आइसक्यो माथिको उहाँ त्यो मेरो हात खुट्टा कामिरहेको छ दिदी एकछिनमा के बोल्न सकिरहेको एउटा भाइले हजुर घरतिर आयो दिदी आयो लाउन आयो भने आयो हेलो चलेन लाइट दिन्छ न हेलो को अहिलेसम्म नसुने के भाग्नु भन्नु न यार उहाँ बेद्रा त्रिशुली बजार सब छोपिसक्यो के फुटेको यो ड्याम चाइनाको बाढी चाइनाबाट माथिबाट पानी ठुलो पर्यो हामी त्यही कुरा गर्दै थियौँ त रातभरि पानी हिजो चौकी सौकी त्यो अहिले सबै सबै घर तपाईँहरू आए बजार चौकी सौकी सबै घर केही पनि छैन नि यही त हो नि चौकी के थाहा भन्नलाई झन् आएछ भने के ठुलो बजारै पुरिसक्यो त त्यो हामी बेद्रावती अघि आएको देखेको केही पनि छैन आइसक्यो भने हजुर तपाईँको चेक पोस्टहरू त सबै अनि अघि पुलिसले त्यत्रो बेरसम्म किन नरोकेको त क्षति भयो अब गाडी कति आएको थियो आज गोसाइकुण्ड जाने गाडी कति आएको सबै गयो हेर्नु त झन् बढी भइरहेछ खोलो त बढेर आएको छ अनि त्यत्रो माथि सबै गयो नि पारीको वारिस दुईटै पेट्रोल पम्प गयो 5 मिनट चाँडो गएको भयो नि हामी त जानेर तपाईँहरू चार्जमा कुर्नु भएको थियो रोकिनु भएको थियो हामी त सामान बेच्दै आएको माथि बेचेर चाहिँ बिहानै उठेर हिँड्ने भनेको तुप्चे नै गयो नि तुप्चे सकियो नि तुप्चे बजार सकियो कत्रो छ त हेर्नु त पल्लो भित्तो हान्दियो त्यस्तोमा यिनीहरूको दिन यति रहेछ भन्न हामी पनि नगएको यो हामी सबै गयो बेद्रावती सबै रोकेर तिनीहरूले भन्दै थिए गाडीमा सबै गयो तपाईको अफिस भने कता हो अहिले तपाईँले भन्नुभयो कसले भन्ने हो मैले होइन केही छैन यार कस्तो त्यत्रो उता फोन भयो मान्छे पत्याउँदैन निस्किँदैन अहिले जान्छ रसुवामा ठुलो विपद आइपरेको छ रसुवा आधी रसुवा चाहिँ पुरै डुबानमा परेको छ अहिले बेद्रावतीदेखि शान्ति बजार हुँदै स्याब्रु बेसी टिमुरे सबै डुबानमा छ सबै घरहरू डुबेको छ